आजको चर्चामा मानव जन्म शरीर जन्म यो उत्सव या फेरि सन्देह मात्र शरीर जन्मलाई लिएर हामी जुन जन्म उत्सव मनाउने गर्छौँ त्यो ठिक या बेठिक त्यो कुन हदमा ठिक र त्यो कुन दृष्टिकोणमा गलत यसमाथि चर्चा गरौँ। मानवको मात्र शरीर जन्म उत्सव होइन, बरु यसलाई सन्देहको रूपमा राख्नु उपयुक्त हुन्छ। त्यस जन्मको घटनालाई मात्र लिएर विज्ञानले देख्ने आँखामा त यो उत्सव जस्तो लाग्छ। जुन वीर्य किटको त्यो प्रतिस्पर्धामा जुन जित हासिल गरेर हामी आएका हौँ, यो जितलाई नै उत्सव मान्ने हो भने विज्ञानको आँखामा ठिक छ। यो सकारात्मक सोच सम्मको लागि त्यो उत्सवको रूपमा मान्नु ठिक छ। फेरि सकारात्मक सोच सत्यसम्म पुग्दैन, अतः यसले मानिसलाई गलत साबित पनि गर्न सक्छ। जसरी आजको मानिस गलत साबित भएको छ, उसले यही जन्मलाई उत्सव मानेको छ। फेरि यो जन्मको लक्ष्य हाम्रो सामु छ। सारा मानिस गुज्रेर यो सभ्यतासम्म आयो त यो सभ्यताको मानव काम नै नलाग्ने मानव यन्त्र पशु मानव हो। त यस स्थितिमा जन्म उत्सव मनाउनु घातक छ र त्यो गलत हुन्छ। यस अर्थमा मानव शरीर जन्म मात्र उत्सव होइन त यसलाई सन्देहको रूपमा मानव सन्देह जनित रूपमा यदि हामीले यस जन्मलाई स्मरण गऱ्यौँ भने फेरि त्यो उत्सवको लागि जुन जन्म चाहिने हो त्यो जन्म अवश्य बन्नेछ, त्यो जन्म उसले पाउनेछ। यही शरीरमा त्यो जन्म लिनुपर्छ स्वयं। त्यो अर्को जन्म हो मानवको, त्यो उत्सवको लागि जन्म यो शरीरको जन्म होइन, यति मात्र होइन, उसको अर्को जन्म छ। यो बीज हो, ऊ फल्नुपर्छ, फल्ने प्रक्रियासम्म उसले सन्देहको रूपमा यस जन्मलाई अपनाओस्। जब ऊ फल्नेछ तब जीवन उत्सव हो, अनि उसले उत्सवको रूपमा मान्नुपर्छ, अवश्य नै मान्नेछ। यसमा बुद्धलाई जोड्नु सान्दर्भिक होला। बुद्ध जस्तो ज्ञानीले यही शब्दको उपयोग गर्छन् कि यो जन्म यो जीवन दुःख हो। सरासर सिधा र साधारण भाषामा फेरि यसलाई हामीले गलत अर्थ पनि लाउने गर्छौँ, बुद्ध निराशावादी थिए भनेर। यो त्यो यन्त्र मानवले यो आरोप लाउने गर्छ, तर होइन। उनले सत्य देख्दथे, जान्दथे, र त्यस सत्यबाट यो यस्तै देखिन्छ त जीवन दुःख हो, किनकि त्यो जन्मभन्दा वर यो शरीर जन्म दुःख नै हो।
यहाँ सन्देह लाग्छ। त सन्देह थोरै पीडादायी पनि हुन्छ, त यो दुःख नै हो, किनकि यो जन्मको कारण हामीले पत्ता लगाउनु पर्नेछ। यो जन्म यतिकै पूर्ण छैन, यो कारण सहित छ, र त्यो कारण पत्ता लगायौँ भने, जन्मको कारण थाहा पायौँ भने अर्को जन्म हुन्छ। कारण थाहा पाएपछि, कारण पत्ता लगाएपछिको जन्म जो स्वयंले स्वयंलाई दिन्छ, त्यो जन्म उत्सव हो, अनि यसपछिको बाँकी जीवन उत्सव नै उत्सव। यसभन्दा वर उत्सव होइ मानव मात्रको लागि। शरीर जन्मको स्वरूपमा जुन मानव छ उसको लागि मात्र जन्मोत्सव मनाउनु उपयुक्त छैन। यसमा जन्म सन्देहको रूपमा मानव हर पल स्मरण या वर्षको एकपटक स्मरण गरौँ, म के को लागि जन्मेको हो, म को हुँ, के यसको जवाफ मैले पाएँ, यसको जवाफ नमिल्दासम्मको शरीर जन्मको जुन भोगाई छ यो सन्देहात्मक हुनुपर्नेछ। यसमा सन्देह राख्नुपर्नेछ, यसमा खोज राख्नुपर्नेछ। खोज थोरै दुःखदायी हुन्छ, यस अर्थमा बुद्धले जीवन दुःख हो भनेका हुन्। फेरि उनले जुन उत्सवसम्मको विज्ञान दिएका छन् त्यसको हलसम्मको दुःख समाप्त हुन्छ, दुःख मेटिन्छ, दुःख सकिन्छ। यो जीवनको जुन कारण हो त्यो मानवलाई थाहा हुन्छ, जान्न सक्छ, अनि उसको अर्को जन्म हुन्छ। म उही व्यक्ति होइन जो यो घर छोडेर गएको थियो, म अर्को नै व्यक्ति हुँ। त बुद्धको अर्को जन्म भएको, उनले आफ्नै जीवनमा आफूले आफैलाई अर्को जन्म दिएर ल्याए, त अब जीवन जन्म उत्सव। यसकारण यहाँ बुद्धलाई जोड्नु उपयोगी रहनेछ। बुद्धलाई बुझ्नु, बुद्धको भाषालाई बुझ्नु, यसरी नै हामीले यो बुझ्नु पर्यो कि मानवको जीवन त्यो चेतन उचाइ बिना उत्सव होइन। यसभन्दा वर हामीले सन्देहको रूपमा मानव हर पल या वर्षको एकपटक हामीले जुन जन्मोत्सव मान्ने गर्छौँ त्यसमा सम्झौँ कि के मेरो जीवनको लक्ष्य यति नै हो, कि म लक्ष्यमा छु, कि मैले जीवनको सम्पूर्णता जाने, यदि जानेको छैन त त्यो उत्सव हुन सक्दैन, त यसमा खोज बन्छ। त्यस जन्मको दिनलाई सम्झँदा त म जन्मेर आएँ, त म जेको लागि जन्मेको हुँ, कि म यसमा पूर्ण छु, म यसमा खडा भएको छु, यदि छैन भने फेरि के को उत्सव। त त्यस दिन सन्देहको रूपमा मान्दा राम्रो हुन्छ, अनि ऊ यस अर्को जन्मको प्रक्रियामा ऊ अझ लाग्न तीव्रताका साथ लाग्न सक्छ यो स्मरणले। अत जन्म उत्सवको हामीले यो साधारण मानिसले, यो सभ्यताको मानिसले जुन आँखाद्वारा जन्मलाई उत्सव मानेको छ, यसमा यो आँखा ल्याउनु, यो सन्देहको आँखालाई जोड्नु उपयुक्त छ। यो जन्मलाई उत्सव नमनाऊ, उत्सव त्यो घटना हो जो बुद्धले भनेको जस्तो, म त्यो व्यक्ति होइन जो यो घर छोडेर गएको थिएँ,
म फर्किएर आएँ त यो अर्को व्यक्ति हो, त्यो सिद्धार्थ गौतम होइ, यो बुद्ध हो। त अब उसको जन्म उत्सव उचित छ, उसको जन्म उत्सव मान्नु उचित छ, जो त्यो घर छोडेर गएको थियो। र मानव पनि यही नै हो, त्यो ज्ञान नबन्दासम्म, यो जन्मको कारण पत्ता नलाग्दासम्म, त्यो अस्तित्वलाई जानेर नआउँदासम्म मानिसको शरीरको जन्म उत्सव होइन, यसमा सन्देह राखौँ। त हामीले त्यस जन्म उत्सवको दिनलाई जन्म सन्देहको माहौल बनाएर मनाउन सक्यौँ भने उपयोगी हुन्छ। अनि जो यो जीवनको कारण म को हुँ को जिज्ञासाको उत्तर पाएको छ, जो अस्तित्व सहित छ, जसले सारलाई जान्दछ, त्यो सार जानेकोले यो रूप उत्सव नै उत्सवको रूपमा मान्न सक्नेछ, उसको लागि जन्मोत्सव। र यसभन्दा वर अरू मानिसको लागि जन्म सन्देह, यी दुई तवरले जन्मलाई दृष्टिकोण बनाउनु र यही अनुसार सुझबुझ राख्नु, शिक्षा राख्नु र यही अनुसार व्यवहारमा पनि देख्न सक्यौँ भने साँच्चै नै मानवले त्यो जीवनको लक्ष्य ठिकसँग हासिल गर्नेछ। यो जीवनको उत्सव अवश्य मिल्नेछ। आजको लागि यति नै।